हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे आज हामीले कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना भाइरस विरुद्धको भ्याक्सिनका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरेको छ। खोप प्राप्तिको विषयमा सरकारले आफ्ना हरेक च्यानल सम्भावना अगाडि बढाउँदै लगेको छ। समयमै कोभिड भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको प्रतिबद्धता सम्बन्धी रिपोर्ट पनि आज हामीले प्रस्तुत गर्नेछौँ। ज्येष्ठ नागरिक, श्वास प्रश्वासका बिरामी, कमजोर प्रतिरक्षा प्रणाली भएका, मधुमेह, मुटु रोगी लगायतले कोरोनाबाट बच्न कसरी सजगता अपनाउने, यसबारे विशेषज्ञसँग संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा भने कोभिड-19 विरुद्धको खोप व्यवस्थापनका लागि सरकारले गरेका प्रयास सम्बन्धी यो विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले समयमै कोभिड भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने बताउनु भएको छ। कार्यभार सम्हालेको 15औं दिनमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले आफ्ना मुख्य 3 प्राथमिकताबारे जानकारी गराउनुभयो। खोप अभियान सफल बनाउने, प्रत्येक पालिकामा 5, 10 र 15 शय्याको अस्पताल बनाउने र कर्मचारी समायोजनको काम आफ्नो प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। कोरोना भाइरस विरुद्धको भ्याक्सिनको लागि सरकारले सबै नीतिगत तयारी पूरा गरेको उहाँको भनाइ छ। केही निश्चित देशमा खोपको विकास भएको भन्दै उहाँले छिमेकी राष्ट्रमा खोप सुरु भइसकेको अवस्थामा उनीहरूभन्दा धेरै पछाडि हुने स्थितिमा नभएको बताउनुभयो। हाम्रो देशमा पनि आन्तरिक तयारी धेरै हदसम्म अघि बढेको भन्दै उहाँले खोप प्राप्तिको विषयमा सरकार गम्भीरतापूर्वक आफ्ना हरेक च्यानल र सम्भावना अगाडि बढाउँदै लगेको बताउनुभयो। खोप खरिद प्रक्रियामा पूर्णतया पारदर्शी र वितरण न्यायपूर्ण हुने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोपको लागि लक्षित समूह बनाएको छ। प्राथमिकताका आधारमा 3, 17 र 17% रहेको छ। त्यसबाहेक कोभ्याक्सबाट पनि खोप आउने सुनिश्चितता भएको छ, जसबाट 20% जनसङ्ख्यालाई पुग्ने खोपको सुनिश्चितता भएको छ। मुख्य जोखिममा रहेका 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्ष उमेरमाथिका र दीर्घ रोगीले खोप पाउने मन्त्री त्रिपाठीले बताउनुभयो। त्यसपछि मात्र 20% मानिसलाई खोप दिइनेछ।
अहिले खोपबारे कानुनी जटिलता सकिएको छ भने आर्थिक व्यवस्थापन अर्थ मन्त्रालयले सुनिश्चित गरेको छ। खोप छिटोभन्दा छिटो अन्य देश सरह नै ल्याउने प्रक्रिया अघि बढेको मन्त्री त्रिपाठीले बताउनुभयो। आउँदो केही समयमा सम्पूर्ण नेपालीले चरणबद्ध रूपमा खोप पाउने र यसै सन्दर्भमा खोपलाई अभियान र मिसनका रूपमा लिएको उहाँले बताउनुभयो। 16,000 खोप केन्द्रहरू परिचालित गरिने र त्यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गर्ने उहाँले बताउनुभयो। हाम्रो चिन्ता नेपाली जनतालाई खोप उपलब्ध गराउने हो र त्यसमा हामी अगाडि धेरै हदसम्म बढिसकेका छौँ र कोभ्याक्समाथि मात्रै हामी निर्भर छैनौँ। कोभ्याक्स पनि छ, तर उसले दिनुभन्दा अगाडि नै खोप आउँछ। मैले पहिले नै भने यो पोलिटिकल कमोडिटी हुन गएको छ र यसमा हामी लाग्यौँ भने क्यूमा धेरै पछाडि पर्न सक्ने अवस्था भएको हुनाले तत्त देशको सरकारलाई को सहयोग लिएर हामी अगाडि बढिरहेको अवस्था भएको हुनाले हामी विश्वस्त हुने कारण त्यो हो, आधार त्यहाँनिर छ। हाम्रो प्रतिबद्धता के हो भने यो आउँछ, तत्त सरकारको सहयोगलाई हामी जुन प्रयोग गरिरहेका छौँ त्यसको आधारमा आउँछ। कोभ्याक्स भन्दा पहिल्यै आउँछ, उसले दिनुभन्दा अगाडि आउँछ। एक दोस्रो चाहिँ अब मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढङ्गले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ र यो करिब करिब चलिरहेछ। यो कहिलेकाहीँ यस्ता विषयहरूमा धेरै नबोल्नु नै धेरै राम्रो सन्देश हो। रिजल्ट मूल कुरो नतिजा हो। हामीसँग भएका जति राज्यसँग भएका क्षमता छ सबै प्रयोग भइरहेको छ र दक्षिण एसियाली अन्य देशहरू सँगसँगै हामी पनि हुन्छौँ भन्ने विश्वास गर्नुहोस्। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन।
अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरेर अगाडि बढ्न सक्छौँ।
लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भ जाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेमा मुटु रोग र मधुमेहका बिरामी बहुसंख्यक छन्। कोरोना भाइरसको संक्रमणका कारण ज्येष्ठ नागरिक र श्वास प्रश्वासका बिरामी, कमजोर प्रतिरक्षा प्रणाली, मधुमेह, मुटु रोगी लगायतका रोगीहरूको ज्यान गएको र संक्रमणको शिकार बन्न पुगेको देखिएको छ। यस्ता बिरामी कोरोनाबाट कसरी सजगता अपनाउने वरिष्ठ फिजिसियन डाक्टर विश्वनाथ कोइरालासँगको संवादमा आधारित यो सामग्री। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण जो कोहीलाई पनि हुन सक्छ, तर सबैभन्दा बढी संक्रमणको जोखिम भने अस्वस्थ अर्थात् पहिला नै कुनै रोगको शिकार भएका व्यक्तिहरू हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। जो व्यक्ति उच्च रक्तचाप र मधुमेहका बिरामी छन् उनीहरूलाई कोरोना भाइरस संक्रमणबाट ज्यान जाने खतरा बढी हुने गरेको छ। यदि पहिले नै कुनै रोगले च्यापेको छ भने ती व्यक्तिमा कोरोना भाइरसको संक्रमण अरू व्यक्तिको तुलनामा बढी जोखिम हुने विशेषज्ञहरू बताउँछन्। त्यस्ता बिरामीहरू कोरोनाको संक्रमित भएमा उनीहरूको अवस्था अन्य साधारणको भन्दा गम्भीर हुने गरेको छ। कोरोना भाइरसको संक्रमणका कारण ज्येष्ठ नागरिक र पहिले नै श्वास प्रश्वासका बिरामी, कमजोर प्रतिरक्षा प्रणाली, मधुमेह, मुटु रोगी लगायतका रोगीहरूको ज्यान गएको र संक्रमणको शिकार बन्न पुगेको देखिएको छ। यस्ता बिरामी कोरोनाबाट कसरी बच्न सक्छन्? वरिष्ठ फिजिसियन डाक्टर विश्वनाथ कोइरालासँग हामीले संवाद गरेका छौँ। अहिलेको संक्रमणको, अहिलेको महामारीको समयमा भन्ने हो भने म काम गर्ने अस्पताल लगायत प्रायःजसो सबैजसो अस्पतालहरूको हालत एउटै खालको जस्तो लाग्छ मलाई। किनभने हामी कोरोनाभन्दा अगाडि एउटा डर त्रास केही पनि नभइकन एकनासले एउटा हिसाबले बिरामी जाँच्ने क्रममा थियौँ। अहिले चाहिँ सबै अस्पतालहरूलाई के अप्ठ्यारो भएको छ भने एउटा छुट्टै ग्रुप, बिरामीहरूको एउटा ग्रुप चाहिँ जो चाहिँ अरूलाई पनि सार्न सक्ने, यो स्वास्थ्यकर्मीहरूलाई पनि सार्न सक्ने रोग लिएर महामारी रूपमा फैलिएको बिरामीहरूको ग्रुपलाई पनि सबै अस्पतालले ह्यान्डल गर्नु परेको। विशेष गरेर जो अस्पतालहरू चाहिँ पहिले भनौँ न नन कोभिड भनेर उपचार गराइराखेको भए पनि अहिले चाहिँ सरकारकै आदेशअनुसार पनि कम्तीमा 20% चाहिँ कोभिडका बिरामी राख्नै पर्छ भनेर गरेको सन्दर्भमा चाहिँ सबै अस्पताललाई एउटै अप्ठ्यारो महसुस भएको। किनभने पहिले अस्पतालको जुन संरचना जसरी तयार पारेको थियो, कुन बिरामीलाई कहाँ जाँच्ने, कसरी राख्ने, को डाक्टरले हेर्ने भनेर जुन थियो त्यो सबै भताभुङ्ग भएको छ। किनभने उनीहरूको लागि कोभिड भएका बिरामीकोहरूको लागि चाहिँ छुट्टै ठाउँ पनि छुट्टै, जाने ठाउँ पनि छुट्टै, निस्किने ठाउँ पनि छुट्टै, त्यहाँ गर्ने उपचार गर्ने स्वास्थ्यकर्मीहरू पनि छुट्टै, अरू सरसफाइदेखि लिएर अरू सबै विविध कुराहरूमा मिलाउनु पर्ने कर्मचारीहरू पनि छुट्टै व्यवस्थापन गर्नुपर्ने र एकदमै क्रिटिकल, एकदमै भनौँ न यो अप्ठ्यारो परिस्थितिमा भएका बिरामीहरूलाई चाहिँ उपचार गर्नु परेको हुनाले एकदमै पहिलेभन्दा धेरै नै गाह्रो परिस्थिति सिर्जना भएको छ। सबै अस्पतालहरूलाई यस्तै नै छ। किनभने नगर्न पनि मिलेन, गर्ने पनि साधन स्रोतले भ्याएसम्म
गर्ने कुरा हो। अरू बिरामी जुन चाहिँ पहिलेदेखि जचार आइरहेका बिरामी छन्, जुन मधुमेह, प्रेसर, अरू क्रोनिक दीर्घ रोगहरूका बिरामीहरू जुन छन्, उनीहरूलाई अस्पताल जान डर छ। अब बिचबिचमा जचाउन पाएका छैनन्, रोग के रूपमा बढिरहेछ घटिरहेछ ठिक छ थाहा पनि छैन, अस्पताल जान डर पनि छ। उनीहरू घरै बसेर त्रसित मनस्थिति लिएर बसेका छन्। जसलाई चाहिँ अस्पताल बाध्यतावश जानु परेको छ, बिरामी पनि स्वास्थ्यकर्मी पनि अस्पताल जानु परेको छ, उनीहरूको पनि बहुत नै कठिन अवस्था भइरहेको अवस्था अहिले हरेक अस्पतालले फेस गरिरहनु परेको छ। अहिलेको अवस्थामा चाहिँ बिरामीहरूलाई सामान्य अवस्थामा सामान्य बिरामी हुँदा अस्पताल नआउनु पनि भनिएको छ र बिरामीहरू पनि एकदमै आत्तिएका छन्, डराएका छन् अस्पताल जानको निम्ति। र कतिपय बिरामीहरू चाहिँ बिरामी धेरै हुँदा पनि PCR मागिन्छ भनेर पनि अस्पताल जान डराउनुहुन्छ। कस्तो छ यहाँहरूको अस्पतालमा कोभिडका बिरामी र कोभिडभन्दा फरक बिरामीहरूलाई गरिने उपचार पद्धति? यस्तो छ, हेर्नुहोस्, PCR रिपोर्ट लिएरै आउने भन्ने सबै बिरामीलाई छैन। अब जस्तो हाम्रै अस्पताल ओम अस्पतालको कुरा गर्नुहुन्छ भने पनि अब हामीले इमर्जेन्सी भएका बिरामीको लागि पनि 2टा छुट्टै इमर्जेन्सी बनाएको छौँ। जो चाहिँ ज्वरो आएको छ, जसलाई चाहिँ अलिकति पनि कोरोना हुन सक्छ भन्ने सम्भावना भएका बिरामी छौँ, उनीहरूलाई हामी एउटा इमर्जेन्सीमा हेर्छौँ। उनीहरूलाई हेरिसकेपछि क्याटेगोराइज गरेपछि कोरोना जस्तो लाग्छ त्यसको टेस्ट गर्ने, त्यसको उपचार गर्ने एउटा ठाउँबाट हुन्छ। र दोस्रो इमर्जेन्सी चाहिँ जुन सधैँ चलिरहेकै इमर्जेन्सी जुन छ, त्यसमा चाहिँ ज्वरो नभएका अरू कोरोनाको लक्षणहरू, सम्भावित लक्षणहरू नभएका बिरामीहरूलाई जाँच्ने छुट्टै इमर्जेन्सी छ। त्यस्तै गरेर हामीले ICU पनि छुट्टै बनाएका छौँ कोरोना नभएकालाई। वार्डहरू पनि कोरोना बिरामी राख्ने र कोरोना बिरामी नराख्ने छुट्टै छ। भनेपछि OPDमा चाहिँ प्रायःजसो के हुन्छ भनेदेखि जो कोरोना शङ्का भएका छन् उनीहरूलाई चाहिँ प्रायः यो कोरोनाको इमर्जेन्सी अथवा यसमा लगेर जचाउने गरिन्छ। अरू बिरामीलाई चाहिँ OPDहरू खुला छन्। आफ्नो विषयसँग सम्बन्धित डाक्टरहरूले आफ्नो OPDमा बसेर हेर्नुहुन्छ। उहाँहरूले आफ्नो प्रिकसन्स लिनुहुन्छ। बिरामीले पनि मास्क लगाउने, हात धुने, सेनिटाइजर प्रयोग गर्ने र अलि पर बसेर गर्ने सावधानीहरू उहाँहरूले पनि अपनाउनुहुन्छ। त्यसरी जाँच गरिन्छ। जसले चाहिँ पहिले नै अब मलाई चाहिँ शङ्का छ केही गरौँ भनेर PCR रिपोर्ट लिएर आउनु भएको छ भने सजिलै भयो, तर लिएर नआउँदैमा अस्पतालमा उपचार नपाउने भन्ने अवस्था छैन। अहिलेको अवस्थामा आपतकालीन अवस्थाको कुरा गर्नुपर्दा कस्ता बिरामी चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब हेर्नुहोस्, के छ भने अहिले यो सञ्चारको मिडिया, यो इन्टरनेटको अहिलेको स्थितिले गर्दाखेरि सजिलो चाहिँ के भएको छ भने सबैको धेरैजसोको पहुँच छ है इन्टरनेटमा। त्यसैले कति मान्छेहरू जुन दीर्घ रोग लिएर सुगरका, प्रेसरका, थाइरोइडका अथवा अरू विभिन्न रोग लिएर बसेका मान्छेहरूलाई चाहिँ अहिले इन्टरनेट अथवा टेलिफोन बाट नै डाक्टरहरूसँग सम्पर्क गरेर सोधेर जुन चाहिँ धेरै अप्ठ्यारो छैन भने त्यसबाट पनि समाधान भइरहेको अवस्था छ। अब को चाहिँ आउनै पर्छ भनेदेखि जो बिरामीलाई नियमित, जस्तो क्यान्सरका बिरामीहरू छन् जसलाई रेडियोथेरापी चाहिन्छ, जसलाई किमोथेरापी साइकलमा, कसैलाई 2-3 दिन गरेर हरेक हप्ता, कसैलाई फलोअपमा, अब त्यो क्यान्सर अनुसारका बिरामीहरूले उहाँहरूलाई चाहिँ अस्पताल जानै पर्ने बाध्यता हुन्छ। त्यस्तै किडनीका बिरामीहरू जसलाई चाहिँ नियमित डायलाइसिस चाहिन्छ, प्रायःजसो हप्तामा 2-3 डायलाइसिस चाहिनेलाई उहाँहरूलाई अस्पताल नगई सुख छैन। र अर्को खालको बिरामीहरू जो चाहिँ यही रुगाखोकी अहिलेको कोभिडकै सम्भावित बिरामीहरू, उहाँहरूलाई पनि जानु पर्यो। र अर्को क्याटेगोरीका बिरामी हुन्छन् अपरझट आइपर्ने कुराहरू, एक्सिडेन्टहरू, हार्ट एट्याकहरू, प्यारालाइसिसहरू, जुन चाहिँ अघिसम्म केही पनि थिएन, अपरझट आइपर्यो, तुरुन्त पेट दुखेका बिरामीहरू, अक्युट एब्डोमेन भन्छ, एपेन्डिसाइटिसहरू, यस्तो खालका बिरामीहरू जो चाहिँ कुरेर घरमा बस्न मिल्दैन, उहाँहरूलाई जानुपर्ने नै बाध्यता छ। त्यसैले उहाँहरूले त जानै पर्छ। जसलाई चाहिँ जो मान्छेले चाहिँ नियमित, जस्तो भनौँ न, उदाहरणको लागि सुगरकै बिरामी भयो, प्रेसरकै बिरामी भयो, थाइरोइडको बिरामी भयो र अन्य रोगहरूको लागि चाहिँ जो चाहिँ नियमित औषधि सेवन गरिरहनु भएको छ, नियमित डाक्टरको सम्पर्कमा हुनुहुन्थ्यो
र अहिले पनि नियमित डाक्टरहरूसँग टेलिफोन मार्फत अथवा नेट इमेल मार्फत अथवा नेटका अरू सोसल मिडिया मार्फत उहाँहरू डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ र उहाँको परिस्थिति के छ अपडेट भइरहनु भएको छ भने उहाँहरूलाई नआउँदा पनि हुन्छ है। नत्र अरू चाहिँ जसले चाहिँ धेरै लामो समयसम्म डराएर डाक्टरसँग सम्पर्क पनि भएको छैन, औषधि खाए के भइरहेछ थाहा छैन, उहाँहरूलाई चाहिँ अस्पताल जानुपर्ने बाध्यता हुन्छ। कुनै परीक्षण बिना नै बिरामीहरूले चाहिँ सामान्य बिरामी रुगाखोकी टाउको दुख्ने हुँदाखेरि नेट इन्टरनेट हेर्ने अनि त्यहाँबाट चाहिँ यो औषधि खाँदा हुने रहेछ भन्ने जाने बाहिर गएर क्लिनिकमा गएर औषधि लिएर खाने चलन छ। यसले कतिको असर गर्छ? अब यो गलत कुरा हो है, तर गलत कुरा भन्दै पनि हाम्रो देशमा सबै अब अहिले हामी काठमाडौँको मात्रै कुरा गरेर हुँदैन, देशभरिको कुरा गर्ने हो भने धेरै ठाउँमा इन्टरनेटको पहुँच छैन, धेरै ठाउँमा स्वास्थ्य कर्मीहरू छैनन्, धेरै ठाउँमा औषधि पसल टाढा छन्, कति दिन हिँडेर गएर डोकामा बोकेर उपचार गर्नुपर्ने ठाउँहरू छन् है। त्यसैले गर्दा अब यसले समग्रमा भन्ने हो भने यो उपचार पद्धति ठिक होइन। किनभने रोगै छ भने पनि कुन रोग हो भनेर नछुट्याइकन खाली औषधि मात्रै खाएर अन्दाजको भरमा खाएर त्यसले एउटा खराब गर्ने कुरा छँदैछ। धेरै जसोमा भनौँ न प्रायः जसोमा ठिक पनि गर्न सक्छ, किनभने औषधि पसलमा पनि अहिले केही न केही यो मेडिसिनको जानकारी भएकै मान्छे हुन्छन्। तर कति रोगहरूमा चाहिँ के छ भने त्यो ढिलाइले गर्दाखेरि रोग फैलिएर अथवा अन्तिम स्थितिमा पुगेर अस्पताल पुग्दा गर्नै नसकिने, छिटो आइदिएको भए हुन्थ्यो भन्ने परिस्थिति पनि आइदिन्छ। औषधिको साइड इफेक्ट त्यत्तिकै हुन्छ। औषधिको ड्रग रेजिस्टेन्स भन्छ, एउटा अनुपयुक्त हिसाबले प्रयोग गरेको औषधिले गर्दा त्यो औषधिले पछि गएर अरूलाई काम नगर्ने एउटा कन्डिसन हुन्छ। ड्रग रेजिस्टेन्सको पनि समस्याहरू आउने हुन्छ। त्यसैले त्यो उपचार पद्धति ठिक चाहिँ होइन। तर हाम्रो जस्तो देशमा जहाँ सहज रूपमा सबै ठाउँमा यो स्वास्थ्य सेवा उपलब्ध छैन, त्यहाँको लागि अन्य विकल्प पनि छैन। फेरि अहिले यो कोभिडको सङ्क्रमणले गर्दा भनौँ न एक प्रकारका मान्छेहरू चाहिँ एकदमै आत्तिएका छन् होइन, अनि एक प्रकारका मान्छेहरू चाहिँ यो कोरोना भनेको केही पनि होइन, यसले के नै गर्छ, यो सामान्य रुखाखोकी त हो नि भन्ने एक किसिमका मान्छेहरू, यसलाई हामी जित्छौँ, नेपालीहरूले त जित्छन् भनेर भन्ने एक किसिमका मान्छेहरू पनि छन्। के भन्नुहुन्छ यहाँ? अब हेर्नुहोस्, दुइटै खतरनाक कुरा हुन् है। बरु कोभिडसँग डराएर घर बसेर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाएर हिँड्ने, बाहिर भरसक नहिँड्ने, बढी त्रसित भएर अलिकति मानसिक समस्या आउन सक्छ, एङ्जाइटी, डिप्रेसन, यी कुराहरू आउन सक्छ, त्यो स्वाभाविक हो। तर त्यो ज्यानै लिएर जाने चिजहरू होइनन् है। उनीहरूलाई फेरि काउन्सिलिङ सम्झाएर फकाएर ठिक हुने चिज हो। तर जो चाहिँ हामी चाहिँ नेपाली हौँ, हामी त जे पनि जितिहाल्छौँ नि, यस्तो कोरोना त के मामुली चिज हो, यसलाई त के वास्ता गर्ने र भनेर जो हिँड्नुभएको छ त्यो उहाँहरू झन् बढी खतरनाक हो। उहाँहरूले गर्दा एक त आफू त ल भनौँ न कति त्यो आँट गर्ने मान्छेहरू, अब उहाँहरूलाई सङ्क्रमण हुने चान्सेस छुट्टै हुन्छ। तर जो रोगी छन्, वृद्ध छन्, क्यान्सरको उपचार गरेका छन्, अब विभिन्न अरू एड्सको उपचारमा छन्, अब यस्ता औषधिहरूले जसको शरीर कमजोर भएको छ उहाँहरूलाई सारिदिनु भयो उहाँहरूले भने पनि त्यो त मलाई त लागेन भनेर उहाँले भन्न सक्नुहुन्छ। तर उहाँले कसलाई सार्नुभयो कसलाई सार्नु भएन भन्नेको जिम्मेवारी उहाँहरूले लिन सक्नुहुन्न है। त्यसैले अप्रमाणित चिजहरूमा सुनेको भरमा र चाहिँ मलाई त के हुन्छ र भनेर भन्नेको भरमा अहिले देखिराख्नु भएको छ नि। हाम्रो नेपालमा त कोरोना पनि खासै आउँदैन होला, इन्डिया नेपाल भनेको चाहिँ अलिकति गर्मी ठाउँहरू हो, यहाँ त कोरोना पनि के आउला र युरोप अमेरिकातिर आउने चिज हो भन्ने खालको जुन भ्रम थियो, अहिले काठमाडौँको स्थिति देख्ने बित्तिकै त्यो भ्रम के हो र के रहेछ भन्ने कुरो थाहा भइसकेको छ। हामी सजग नहुँदा अहिलेको परिस्थिति आएको देखिरहनु भएको छ। त्यसैले बरु घरमा त्रसित भएर बस्ने मान्छे कम खतरनाक हुन्, जो चाहिँ कोरोनाले केही हुँदैन भनेर बाहिर हिँडेर अरूलाई पनि त्यसैमा के अरे प्रभाव पारेर चाहिँ लिएर हिँड्ने मान्छेहरू बढी खतरनाक हुन्। डाक्टर साहब, यो कोरोना सङ्क्रमितहरू जो दीर्घरोगीहरू हुनुहुन्छ होइन, उहाँहरूले र सामान्य व्यक्तिहरूले अहिलेको अवस्थामा के कुरामा विशेष ध्यान दिनुपर्छ?
अब हेर्नुहोस् अहिलेको अवस्थामा विशेष ध्यान दिनुपर्ने कुरा त हामीले धेरै मिडियाबाट पनि सुनिरहेका छौँ, टेलिभिजनबाट पनि। मुख्य कुरो हामी एक अर्काबाट टाढा हुनु पर्यो, सोसल डिस्टेन्सिङ हुनु पर्यो। त्यो सबभन्दा एक अर्कामा सर्ने रोगहरू, यो कोरोना मात्रै होइन अरू रोगको लागि पनि त्यो चाहिँ राम्रो उपाय हो। किनभने श्वास प्रश्वासबाट थुक्का छिटाबाट सर्ने रोगहरू चाहिँ त्यसबाट चाहिँ बच्न सकिन्छ। टाढा रहने, मास्क लगाउने, हात धुने, सेनिटाइजर प्रयोग गर्ने, जरुरत नभएको बेलामा बाहिर नहिँड्ने, यी कुराहरू त साधारण सबैले सुनिराखेकै कुराहरू। अर्को कुराहरू घरमा बस्दाखेरि के छ भने पौष्टिक खानेकुराहरू, झोल पदार्थहरू प्रशस्त खाने, पौष्टिक खानेकुराहरू खाने। घरमा बस्यो फुर्सद भयो भनेर विभिन्न युट्युबमा हेरेर चाहिने नचाहिने नयाँ नयाँ परिकार बनाएर घर बस्यो, हिँड्ने टाइम छैन अथवा मन छैन, अनि खायो, अनि त्यसले गर्दाखेरि शरीरलाई चाहिँ कोरोनाको कारणले होइन कि अरू कारणले बेफाइदा गर्छ। वेट बढ्ने है, अनि विभिन्न अपचका कुराहरू हुने, अनि भनौँ न चिल्लो पदार्थ, मसला, यी कुराहरूले शरीरलाई बेफाइदा गर्छ। जहाँ एक्सर्साइज कसरत हुँदैन त्यहाँ चाहिँ खानेकुरा बढी भयो भने त्यसले बेफाइदा गर्छ। त्यसैले खाना त खाने, सीमित मात्रामा खाने, अरू बेलामा हिँडडुल गरेको बेलामा भन्दा कम खाने, धेरै खाने चाहिँ फलफुल, सागसब्जी, तरकारी, पानी, अरू झोल चिजहरू, दुध, अनि यस्तो चिजहरू बढी खाने। माछा मासु, अब तारेका चिजहरू, बाहिरबाट बनाएका चिजहरू, यस्तोहरू चाहिँ कम खानुपर्छ। मैले अलिकति थोरै प्रसङ्ग चेन्ज गर्न चाहेँ। औषधि कम्पनीहरूले चाहिँ फिजिसियनहरूलाई भनौँ न विभिन्न प्रस्तावहरू लिएर आउने गरेको पनि सुनिन्छ। यहाँले चाहिँ यस्ता प्रस्तावहरूलाई चाहिँ के गर्ने गर्नुभएको छ? अब यो चाहिँ कस्तो भने नि, मान्छेले आफूलाई कतिसम्म लिमिट गर्ने भन्ने कुरो हो। कुरा के हुन्छ भने नि, प्रमोसनल चिज जुन एजुकेसनल एक्टिभिटीको लागि, मानौ मैले एउटा प्रेसरको कुनै औषधि लेखेँ अरे होइन, कोही बिरामी प्रेसरको बिरामी आयो, उसलाई त मैले कुनै न कुनै कम्पनीको प्रेसरको औषधि त लेख्नै पर्छ। अब त्यसमा चाहिँ के हुन्छ भने नि, फिजिसियनहरूले के विचार गर्नुपर्छ, यो कम्पनी कतिको क्वालिटीको कम्पनी हो, यसको औषधिहरूले कतिको असर पार्छ, यसले चाहिँ वर्ल्ड मार्केटमा कस्तो स्टेक कस्तो छ, कति औषधि चलेको छ, यी सबै कुराहरू र कस्ट कस्तो छ है, ती सबै हेर्नुपर्छ। इन्सुलिनहरू भए, प्रेसरका औषधि भए, सुगरका अरू औषधिहरू भए, विभिन्न प्राइसमा आउँछन्। एन्टिबायोटिक्सहरू भए विभिन्न प्राइसमा आउँछन्। कति कुराहरू के हुन्छ भने कम्प्रोमाइज गर्न मिल्दैन। थोरै प्राइसमा आएका औषधिहरू क्वालिटी कस्तो छ विचार गर्नुपर्ने हुन्छ। त्यही एउटै मलिक्युल कुनै चाहिँ सस्तोमा कुनैमा महँगो छ भने चाहिँ हामीले अलिकति विचार गर्नुपर्छ। हामीले जुत्तै किन्न गयौँ भने पनि त एउटा 2000 पर्ने जुत्ता र 1000 रुपियाँ पर्ने जुत्ता उस्तै देखे पनि हामी सक्छौँ भने 2000 को किनभने यो क्वालिटी होला भन्ने हिसाबले हेर्छौँ नि। त्यसैले डक्टरहरूले पनि त्यो तौलिन सक्नुपर्छ। त्यसमा लेख्न त कुनै न कुनै कम्पनीको लेख्नै पर्छ। त्यसमा अब विचार गरेर कुनको चाहिँ राम्रो छ भनेर विचार गरेर लेख्नुपर्छ। त्यस्तोमा कहिलेकाहीँ के हुन्छ भने म पनि स्वाभाविक के भन्छु भने जस्तोमा त्यसमा प्रमोसनल किताबहरू त्यही सम्बन्धी प्रेसर सम्बन्धीकै कसैले किताबहरू ल्याएर दिए होइन, कसैले सिडीहरू यो सम्बन्धीको रिसर्चमा भएका मेटेरियलहरू ल्याएर दिए, त्यो सम्बन्धीको कुनै सेमिनार गरे, अर्गनाइज गरे, त्यहाँ गएर ती विभिन्न एक्सपर्टहरू ल्याएर बोलाएर गरे। त्यो सेमिनार गरेको बेलामा खाजासाजा नास्ता खुवाए, खाना खुवाए, त्यो कुरालाई चाहिँ इन्सेन्टिभ भन्न मिल्दैन है। त्यो सबै कम्पनीले गर्छन् भन्ने छैन, कुनैले गर्छन् कुनैले गर्दैनन्, त्यसको आधारमा चाहिँ हुँदैन। अब त्यसभन्दा बाहेक कोही व्यक्तिगत रूपमा कसैले गर्छन् भने त्यो चाहिँ नितान्त व्यक्तिगत कुरा हो। त्यो डाक्टरहरूमा मात्रै होइन कि सबै ठाउँमा इन्डिभिजुअल्ली आफ्नो दायराभन्दा बाहिर गएर गर्छन् भने त्यो ओभरअल ग्रुपको रिस्पोन्सिबिलिटी बन्दैन। नियमित स्वास्थ्य परीक्षणले चाहिँ धेरै रोग हुने जोखिमबाट चाहिँ बचाउँछ भनिन्छ होइन। कस्तो कस्तो अवस्थामा चाहिँ नियमित जाँच गर्नै पर्छ, के भन्नुहुन्छ यहाँ? अब हेर्नुहोस्, नियमित स्वास्थ्य परीक्षण भनेको चाहिँ खास भन्ने हो भने यो सरकारी माध्यमबाट हुन त सरकारले पनि अहिले विभिन्न स्वास्थ्य सेवाहरूमा विभिन्न कार्यक्रमहरू ल्याएर सुधारको के अरे बाटो अपनाइरहेको छ है स्वास्थ्य सेवामा है। अब यसमा चाहिँ के छ, नियमित स्वास्थ्य सेवा भनेको के छ भने प्राय जसो एक त सानो बच्चाहरूलाई चाहिँ नियमित चाहिन्छ है, उनीहरूको इम्युनिटी राम्रो विकसित भइसकेका हुँदैन, त्यसैले धेरै रोगहरू लाग्ने सम्भावना हुन्छ। अर्को गर्भवती महिलाहरूलाई नियमित चाहिन्छ। अर्को चाहिँ त्योभन्दा बाहेकका मान्छेहरू चाहिँ प्रायः के छ भने या त दीर्घ रोगहरू
या चाहिँ अरू केही नभएको छ भने उमेर बढ्दै गएपछि है प्रायःजसो 50-55 नागेपछि चाहिँ विभिन्न रोगहरूले आक्रमण गर्न सक्ने भएको हुनाले त्यो ग्रुपको मानिसहरूलाई चाहिँ नियमित यो स्वास्थ्य जाँच गर्नुपर्ने हुन्छ। त्यसमा पनि के छ भने नियमित स्वास्थ्य जाँच गर्ने भनेर त्यो प्याकेजमा गएर सधैँ जाँच गर्नुपर्ने जरुरत हुँदैन। एकचोटि सुरुमा एउटा प्याकेज जाँच गरिसकेपछि त्यसमा के चिजहरू देखिन्छ, जुन चिजहरू ठिक छन्, जुन चिजहरू तुरुन्तै बेठिक भइहाल्ने होइनन्, तिनीहरूलाई हरेकपल्ट त्यो प्याकेजमा जाँच्नु जरुरी पनि छैन। त्यसैले कसैलाई रेगुलर स्वास्थ्य चेकअप गर्नु पर्यो भने पनि र पहिले आएर एकचोटि सम्पूर्ण जाँच गर्ने हो भने पनि एकचोटि प्याकेजमै सबै होल बडी चेकअप भन्छौँ नि हामी साधारण भाषामा, त्यस्तो गर्ने हो भने पनि त्यसपछि चाहिँ हरेक वर्षमा गर्ने हो कि हरेक 2 वर्षमा गर्ने हो कि हरेक 6 महिनामा गर्ने हो कि भन्ने कुरा चाहिँ त्यो प्याकेज गरिसकेपछि जो फिजिसियन अथवा जो डक्टरलाई चाहिँ जचाइन्छ नि उहाँलाई सोधेर चाहिँ मेरो के प्रब्लम छ त्यो अनुसारले कुन समयमा चाहिँ नियमित जाँच गर्नु उपयुक्त हुन्छ भनेर सोध्यो भने चाहिँ अनि त्यो चाहिँ उपयुक्त हुन्छ, कस्ट इफेक्टिभ पनि हुन्छ, खर्च पनि धेरै हुँदैन र चाहिने जाँच पनि हुन्छ र रोग अनुसारको जाँच पनि हुन्छ। त्यस्तो भनेपछि कहिले चाहिँ गर्न आवश्यक छ, कहिले होइन, उमेर बढ्दै गएपछि गर्न आवश्यक छ र भनरेबल ग्रुप भन्छौँ नि जुन जस्तो बच्चाहरू, गर्भवतीहरू अनि दीर्घ रोग भएकाहरूलाई त नियमित जरुरत नै छ। अहिले यस्ता सरुवा रोगहरू त छन् नै, तर सरुवा रोग सँगसँगै दीर्घ रोगीहरू पनि एकदमै धेरै छन्। यो दीर्घ रोगी चाहिँ किन यति धेरै बढिरहेछन्? यहाँ एउटा फिजिसियन हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दीर्घ रोगी अब नेपालमा मात्रै होइन संसारभरि नै दीर्घ रोगीहरू चाहिँ बढ्दै गएका छन्। एक त के छ भने हाम्रो चिकित्सा पद्धतिले गर्दाखेरि धेरै कुराहरू पत्ता लागिसकेका छन्, धेरै रोगहरूको उपचार आएको छ र धेरै मान्छेहरू पहिले बाँचेको उमेरभन्दा बढी बाँच्न थालेका छन्। अनि मान्छे बढी बाँचेपछि दीर्घ रोग पनि उनीहरू सँगसँगै रहन्छ, त्यसैले दीर्घ रोग थपिनु एउटा कारण त्यो हो। दोस्रो मुख्य कारण चाहिँ तपाईँले खोज्नु भयो र मैले भन्नुपर्ने पनि कारण के भन्ने लाग्छ भने हाम्रो सबै खानपान रहन सहनले गर्दा दीर्घ रोग बढेको छ है। हामी अब पहिला सहरी जीवनभन्दा गाउँले जीवनमा हुँदाखेरि के हुन्थ्यो भने खानेकुरा अर्ग्यानिक हुन्थ्यो, आफ्नै खेतमा फलेको आफ्नै बारीमा फलेको कुराहरू खाइन्थ्यो, सिजनल कुराहरू खाइन्थ्यो र चाहिँ घरमै फलेका फलफुलहरू, घरमै भएका दही दुधहरू, यी सबै कुराहरू घरमै हुन्थे, स्वस्थकर हुन्थ्यो र प्रशस्त काम गर्नु पर्थ्यो। प्रशस्त काम गरेपछि शरीरको सबै अङ्गहरू चाहिँ तन्दुरुस्त हुन्थे। अब अहिले के छ भने र दोस्रो कुरो के छ भने सीमित क्षेत्रफलमा मान्छे जम्मा हुन्थे, तनाव कम थियो, अरूको धेरै देख्दैन थिए, नदेखेपछि जति कम देखिन्छ त्यति आशा इच्छा आकाङ्क्षाहरू कम हुन्छन्। सहर बन्यो, बढ्दै गए, मान्छे सहर छिरेपछि धेरै कुरा देखे, अब धेरै कुरा सम्भव कुरा पनि देखे, असम्भव कुरा पनि देखे, तर असम्भव भए पनि मान्छेको इच्छा त रोकिँदैन। अनि घर चाहियो, गाडी चाहियो, अरू कम्फर्टका चिजहरू चाहिए, गर्दै गर्दा दौडधुप भयो, पैसा कमाउनुमा दौडिनु पर्यो, तर आफ्नो लागि समय, खाने समय पनि भएन, कसरत गर्ने समय पनि भएन, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि पनि समय भएन, तनावग्रस्त जिन्दगी भयो, पैसा त जम्मा भयो, अन्तिममा गएर त्यही पैसा त्यही आफ्नो शरीरको उपचारमा खर्चेर सिद्ध्याउने बाहेक अरू बाँकी केही रहँदैन। त्यसैले हाम्रो जीवनशैली कसरत नहुने, तनावमा दौडिनु पर्ने, पैसाको पछि लाग्नुपर्ने र स्वच्छकर खानेकुरा खान नपाउने कारणले गर्दा नै संसारभरि नै यो दीर्घ रोगहरू बढ्नुको मुख्य कारण यही नै हो। र थप यसमा सँगसँगै अर्को मैले भन्न छुटाएँ, सहरको पोल्युसनले गर्दा, प्रदूषणले गर्दाखेरि आउने क्यान्सर जन्य र अन्य रोगहरू पनि सहरको बसाइले गर्दाखेरि, त्यहाँको प्रदूषणले गर्दाखेरि आउने रोगहरू पनि थपिए यसमा। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी,
स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस् सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्। बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ। र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो। र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका
हामीले ध्यान गर्न सक्छौँ, हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार हजुर, म डाक्टर बाबुराम पोखरेल, न्युरोलोजिस्ट, नेपाल मेडिसिटी हस्पिटल। नसा रोगबाट बच्नको लागि हामीले रेगुलर व्यायाम गर्ने, आफ्नो प्रेसर सुगरको कन्ट्रोल गर्ने, चिल्लो सेवन कम गर्ने र खानेकुराहरूमा ध्यान दिने। खानेकुराहरू ध्यान दिँदाखेरि पाकेको, राम्रोसँग पखालेर सफासँग राखेका खानेकुराहरू, मजाले पाकेको खानेकुराहरू खाने, रेगुलर व्यायाम गर्ने, आफ्नो ओजनलाई औसत रूपमा सही राख्ने, अनि आवश्यक पर्दाखेरि हजुरहरूले सुगर, प्रेसर तथा मुटुको समस्याहरू छ भने त्यसलाई चाहिँ यथास्थितिमा उपचार गरेर हामीले नसा रोगको लागि ब्रेनमा आउने स्ट्रोक, प्यारालाइसिस र जुन ट्रमा ब्रेन छ त्यसलाई एभोइड गर्न सक्छौँ जस्तो लाग्छ। यो हामी सबै मिलेर गऱ्यो भने अवश्य पनि सफल हुन्छौँ। पार्किन्सन्स डिजिज चाहिँ युजली 50 देखि 60 वर्षभन्दा माथि भएको व्यक्तिहरूलाई हुन्छ। यसमा पनि पार्किन्सन्समा पनि हजुरको पेस्टिसाइड्सहरू गाउँहरूमा जुन तरकारीहरूमा राख्छौँ पेस्टिसाइड्सहरूको कम प्रयोग गरिदिनुहोस्, औषधिहरूको प्रयोग पनि कम गर्नुहोस् र एउटा नियमित व्यायाम गर्नुहोस्। आफ्नो टाउकोमा रिपिटेड चोट लाग्छ भने त्यसलाई पनि कम गर्नुहोस्। यसले पार्किन्सन्स डिजिजलाई पनि अलिकति कम गर्छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानुनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्तन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने, छपाउने, प्रदर्शन, प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ।
त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु, पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गह्रौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कोरोना भाइरस विरुद्धको भ्याक्सिनका लागि सरकारले सबै नीतिगत तयारी पुरा गरेको छ। खोप प्राप्तिको विषयमा सरकारले आफ्ना हरेक च्यानल सम्भावना अगाडि बढाउँदै लगेको छ भने कोभिड-19 विरुद्धको खोप व्यवस्थापनका लागि सरकारले गरेका प्रयासहरू सम्बन्धी विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। ज्येष्ठ नागरिक, श्वास प्रश्वासका बिरामी, कमजोर प्रतिरक्षा प्रणाली भएकाहरू, मधुमेह, मुटु रोगी लगायतले कोरोनाबाट बच्न कसरी सजगता अपनाउने, यसबारे विशेषज्ञसँग संवादका साथै स्वस्थ जीवनशैलीका लागि विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।